यो घटना अब यस्तो रहेछ भाइ, अपहरण गरेर लग्यो भनेर दिदीलाई फोन गरेको रहेछ बहिनीले होइन। हजुर। अब मैले सरसर्ती हेर्दाखेरि सायद अपहरण गरेको केस एकतिर छ, त्यो त छँदैछ होइन। त्यसमा उसले के भनेको छ भने मलाई मुख बाँधेको छ, मलाई हातखुट्टा पनि बाँधेको छ, मलाई अपहरण गरेको छ भन्दा हातखुट्टा बाँधेर चाहिँ त्यो मोबाइल कसरी निकालेर बोलिन् नानीले होइन, त्यो पनि एउटा शङ्काको विषय छ। अब सबै कुरो मैले बुझ्दा चाहिँ जहाँसम्म लाग्छ त्यो केसलाई आज चाहिँ त्यो एउटा भाइले भन्नुहुँदै त्यो विषको बट्टा नै छेउमा थियो अरे, विष खाए जस्तो तरिकाले बनाएको पनि छ भन्न। अब केसलाई मोड्न त अनेक गरिन्छ नि त होइन। अनि त्यस्तो छ भन्दाखेरि मैले यसो बुझ्दाखेरि चाहिँ जहाँसम्म लाग्छ त्यो नानीलाई लगेर होइन अपहरणै शैलीमा लगे पनि त्यो पैसाको भनौँ धन सम्पत्तिको लालचमा पक्कै लगेको होइन, किनकि आर्थिक स्थिति नै निम्न रहेछ बाबुआमाको। मैले हेरेँ, मलाई जहाँसम्म लाग्छ काठमाडौँमा बसेर पढ्थिनँ अरे, उनको अध्ययनै एकदमै राम्रो थियो अरे, एउटा गाउँमा सहनशीलता होइन एकदम नम्र स्वभावकी चेली थिइन्। अब त्यो युट्युबमा भाइले भनिरहनु भएको छ साह्रै राम्रो पढाइ पनि थियो अरे, आमा बुवाले नि भन्नुभएको छ। बा पढाइ सम्बन्धीको रिस भयो, अब साथीहरूलाई थाहा छैन होइन। र मैले हेर्दा चाहिँ अब बलात्कार गरेर मारेको भन्ने पनि आइरहेछ अहिले होइन, किनकि अहिले हाम्रो देशको राष्ट्रपति नै अब महिला हुनुहुन्छ होइन। अब राष्ट्रपति अब एउटा महिला भइसकेपछि अलिकति हामी महिला अझ धेरै दबावमा परे जस्तो पनि लाग्न थाल्यो मलाई। हेर्नुहोस् न, अब दिनै जहाँ पनि दिनदाडे यस्ता घटना घटिराखेको छ र यसमा अलिकति महिला पनि जागृत हुनु पर्यो होइन। राष्ट्रपति विद्यादेवी भण्डारीले पनि यसलाई अलिकति सुस्त तरिकाले पनि विचार गरिदिनु पर्यो, किन यस्तो भइरहेछ यस्तो तरिकाले होइन। अब यो शङ्कास्पदमा घेरिएका मान्छेहरू चाहिँ को कतिजना छन्, पुलिसले पनि निष्पक्ष रूपमा छानबिन गर्नु पर्यो यसलाई होइन। अब भोजराज थापा एउटा पत्रकार भाइ पनि जानुभएको थियो अरे, उहाँलाई पनि अलिकति हातपात भयो के भनेको आइरहेको थियो, तर उहाँले होइन भनिरहनु भएको छ होइन। तर पनि यो युट्युबमा जति पनि भाइ बहिनीहरू हुनुहुन्छ आउनुहुन्छ लिनुहुन्छ होइन, उहाँहरूले पनि अलिकति उहाँ आफ्नो गाउँठाउँको अब जस्तो यहाँ झापाबाट त तुरुन्त जाने कुरो नि भएन होइन। एउटा गाउँठाउँको त्यहाँको भाइ पत्रकार भाइहरूले पनि अलिकति विचार गरेर प्रहरीलाई दबाब दिने होइन, त्यो पीडित पक्षको घरमा आएर जतिखेरै पनि के भयो तपाईँकी छोरीलाई कसो भएको अरे भनेर नसोधिदिनु, त्यति न्याय दिनु मन छ भने चाहिँ त्यो प्रशासनमा जानु, किन हेलचेक्रे भयो, किन ढिलाइ भयो, तपाईँहरूले किन यस्तो गर्नुहुँदैछ भनेर उहाँहरूले प्रशासनलाई दबाब दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब यो केसलाई चाहिँ प्रहरीले जहाँसम्म लाग्छ डिसमिस नगरोस्। हेर्नु न, अब कुकुर लिएर आएर दुनियाँ अनुसन्धान गरेको भिडियोमा आइरहेको थियो, तर पनि मोबाइल भेट्न सकेनन् अरे। त्यो मोबाइल गाउँको मान्छेले चाहिँ भेटाएछन्, एकतिर ब्याट्री एकतिर खोल फ्यालेको थियो अरे होइन। त्यसरी भेटाएको रहेछ भनेपछि यहाँ हरेक कुराहरूलाई सरसर्ती हेर्दा उसले आफ्नो ज्यान आफै फ्यालिनन्। यो हत्या नै पुरै हत्या नै छ यसलाई होइन। यसलाई सुस्त तरिकाले छानबिन गरोस् भन्ने आशा राखेको छौँ हामीले प्रशासनमाथि होइन। प्रशासन पनि केहीमा नबिकोस्। अहिलेसम्म मैले जहाँसम्म हेर्छु हरेक केसहरू आज निक्लिन्छन् भोलि डिसमिस हुन्छन् होइन, यस्तो नहोस्। हामी महिलाहरू हर तरहले पीडित पनि भइरहेको छौँ होइन। कतिजना चाहिँ अब पुरुष पनि पीडित हुनुहुन्छ होला, तर पनि यो विषयलाई यो बच्चा एउटा पढ्दै गरेको भर्खर उज्जवल भविष्य आफ्नो खुट्टा टेक्दै गरेको बच्चालाई बलात्कार गरेर दिन दाडे मारिन्छ अथवा हत्या गरेर घाँटी नै निचरेर मारे पनि यो ठुलो अपराध हो, यो जननदायी अपराध हो। यसको लागि चाहिँ सही तरिकाले छानबिन होस् भाइ, हामी त यही भन्छौँ। जस्तो कसरी चाहिँ त्यो हत्या नै हो भन्ने खालको कुरा चाहिँ कसरी जस्तो लाग्छ तपाईँलाई? कसरी लाग्छ भने भाइ त्यो मान्छेले चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो हातखुट्टा बाँधेको थियो, पट्टी बाँधेर लगेको छ। बहिनी मलाई भनी त्यसरी फोन गरी भनेर दिदीले जुन शब्द भनिन् नि, त्यो भन्दा चाहिँ हातखुट्टा बाँधेर पट्टी बाँधेको नानीले मोबाइल निकालेर त फोन गर्न सकिनन्। जहाँसम्म लाग्छ उसले बलात्कार गरो र मलाई उयो गर्न लगेको छ, अपहरण गरेको छ, अपहरण शैलीमा लगो भनेर त्यही मान्छेले सिकाए जस्तो लाग्यो भाइ। नभए सोच्नु त, हातखुट्टा बाँधेको छ, मलाई आँखामा पट्टी बाँधेको छ, मलाई यसरी लगिँदैछ भनेर त्यो नानीले कसरी भनिन् त? जहाँसम्म लाग्छ त्यसले बलात्कार गर्दै थियो यसरी भन्, अनि महिला पनि थिए त्यसमा भन्, पुरुष पनि थिए भन् भनेर लगायो। उसले जे लगायो उसले त्यही भनिन् आफ्नो ज्यान जोगाउनलाई होइन। तर यो जहाँसम्म लाग्छ ती गाउँ छरछिमेकी मलाई धेरै टाढाको मान्छे छैन, यतिखेर यो घरबाट निस्कि यतिखेर यहाँ गई भनेर सबै कुरो यथार्थ जानकारी हुने मान्छेले लगो। र यो जति पनि लाग्छ यति हेर्नु चितवनमा यस्ता घटना धेरै घटिसके। अब मेयर पनि त्यहाँको एउटा हाम्रो प्रचण्डज्यूको छोरी के अरे नाम मैले बिर्सेँ, रेणु दाहाल पनि हुनुहुन्छ होइन। उहाँले पनि अलिकति त्यसलाई कडा प्रस्तुति हुनु पर्यो उहाँको पनि होइन। यसलाई प्रहरीले पनि प्रहरीलाई मेरो छोरी यसरी हिँड्यो भने तेरो छोरी पढेकी थिए पहिला गयो होला भनेर नि भन्नुभयो अरे। हेर्नु प्रशासनको पनि यस्तो हेलचेक्रे बोली होइन। यो अलिकति पनि प्रशासन त गहिरो रूपमा अनुसन्धान गरे जस्तो देखिएन नि त।
कसैले हेरचेक्रे गर्नु कि त त्यो घर गरिब थियो र उसले प्रहरीले पनि अलिकति हेरचेक्रे गरिदियो कि मलाई जहाँसम्म लाग्छ अलिकति धनी वर्गका मान्छे होइन अलिकति बोल्न सक्नेलाई प्रहरीले त्यही तरिकाको छानबिन गरेको छ जस्तो मेरो विचारमा है फेरि लाग्छ र गरिब दुखीलाई चाहिँ अलिकति अन्यायमा धेरै अन्यायमा पारे जस्तो नि लाग्छ मलाई होइन यो नहोस् र अनि मलाई त्यस्तो लागिरहेको छ अब तपाईँहरूले आफै विचार गरिदिनु होला होइन जस्तो नि एक किसिमले भन्यो भने यो घटनाको चाहिँ के हो सत्य तथ्य छानबिन हुनुपर्ने होइन एक किसिमले भन्यो भने के हो त भित्री वास्तविकता कस्तो हो भन्ने कुरा चाहिँ सम्पूर्ण कुराहरू एकदम सूक्ष्म अनुसन्धान गर्नु भने पत्ता लाग्ने कुरा हो तर बिचमा चाहिँ विभिन्न कुराहरू आइरहेका छन् कहिले पत्रकार कुटपिट पनि भएको छ एकजना पत्रकारमाथि चाहिँ प्रहरीले निर्घात कुटपिट गरेको पनि छ 2 महिनाको बच्चालाई पनि आज ढुङ्गा लागेर चाहिँ त्यो बच्चा मर्नु न बाँच्नुको स्थितिमा देखाइरहेको थियो होइन हेर्नु त एउटा केसले कस्तो भइरहेको छ यो 9 दिनसम्म यो नानी हराउँदाखेरि यो बहिनी हराउँदाखेरि प्रहरीले किन ढिलाइ गर्यो यसलाई ती वरिपरि नै रहेछ नि सुस्त तरिकाले छानबिन गरेको भए त्यो केस पत्ता लाग्थ्यो कि त त्यो नानी चाहिँ काठमाडौँमा बसेर अलिकति राम्रो पढेर म केही गर्छु भन्ने भएको थिइन् र त्यस कोही शत्रु लागे कि होइन यहाँ धेरै तरिका छ यो जहाँसम्म लाग्छ प्रहरीले धेरै टाढा जानै पर्दैन त्यतै वरिपरि छानबिन दह्रो तरिकाले गरे ती नै छ जस्तो लाग्छ भाइ यो हत्या नै भएको छ क्या जस्तो त्यो हत्या नै हो भन्ने कुरामा होइन एक किसिमले छेउमा विष पनि थियो भन्ने कुरा छ त्यो विष त हेर्नु त्यो विषको बोतल सफा थियो अरे त्यो विषलाई यत्रो पानी भिजेको त्यो मलाई जहाँसम्म लाग्छ त्यतै चलाखी भयो त्यो मरेपछि त्यो विषको बट्टा फ्याल्दै जस्तो छ अरे भाइ त्यो मर्नु अघि चाहिँ विष खाए जस्तो नि छैन अरे मरेपछि चाहिँ विषको बट्टा खोलेर विष खाएको जस्तो बनाइदिएको छ अरे अब पोस्टमार्टम रिपोर्ट आउन बाँकी छ होइन यसलाई डक्टर अब मेडिकलले त पक्कै पनि फेल खाँदैन होला मलाई जहाँसम्म लाग्छ र प्रशासनको गहिरो रूपमा छानबिन होस् यसलाई हेलचेक्रे नगरियोस् प्रशासनको 100% कमी कमजोरी कहीँ देखिँदैछ किनभने यहाँ धन्याडको मात्रै शासकहरूले मात्रै यो यस्तो भयो क्या अहिले अनि यो अन्याय परेको अन्याय परिरहेको छ न्यायलाई न्याय दिन नि सकिरहेको छैन न्याय माग्न जाँदाखेरि गल्बे जाँदाखेरि त्यसको सोचपोच चाहियो होइन त्यो माथिल्लो तहमा भएको नेताहरूको चाहियो हरेक कुरा हेर्नु त यहाँ कस्तो छ अस्ति अब यहाँ फेरि कतिलाई चाहिँ पीडा पनि छ ट्राफिक बन्यो अस्ति मैले एउटा भिडियोमा हेरेको थिएँ सामाजिक अभियन्ताहरू नै हुनुहुँदो रहेछ ट्राफिकहरूलाई नि पेलाइछ फेरि उहाँ एकजनाले सामाजिक अभियन्ता तपाईँहरूलाई माने पनि यो चाहिँ काट्नु तपाईँहरूलाई माने पनि के भनेको छ भने त्यहाँ प्रहरीले चाहिँ बिल बुक एउटा लाइसेन्स माग्दाखेरि कस्तो दादागिरी हेर्नु त कति त हामी जनता पनि मूर्ख हुन्छौँ क्या केही त समाजमा सामाजिक काम गरे भन्दैमा त्यस्तो दादागिरी कानुनै थिचेर जाने कुरो त कसैले नि हुँदैन नि त यो पनि मैले हेरेँ एकजना सामाजिक अभियन्ता बहिनी हुनुहुँदो रहेछ उहाँको पनि त्यहाँ पुरा दादागिरी उहाँ एउटा अर्को पनि हुनु 2-3जना पुरुषहरूको हेरेँ मैले यस्तो दादागिरी यो कतिन्जेलसम्म सहने हेर्नु त अनि किन त्यसो भनेको भन्दा उनीहरूको ठाउँमा मान्छे छन् अरे होइन भोलितिर तँलाई सर जहाँ भन ती गरिदिन सक्छु हेर्नु त यस्तो दबाबमा नि छन् प्रहरी भने कतिजना होइन प्रहरी दाजुभाइहरूलाई पनि म जस गलत भन्दिनँ तर पनि प्रहरी दाजुभाइले नि छातीमा हात राखेर त कसम खाँदा जुन तरिकाले खानुभएको छ त्यही तरिकाले अनुसन्धान गरिदिनु पर्यो सही गलत छुट्याउनु पर्यो चाहे आफ्नै बाउ नै किन नहोस् होइन तर अन्यायमा परेको छ भने त्यसलाई न्याय दिन सक्नुहोस् भन्ने आशा राखेको छु र यो चेलीलाई जहाँसम्म लाग्छ अन्याय परेको छ र यो ब्लडकृत नै भएर मरेको छ यो नानी र कि त पढाइको सम्बन्धी रिसिबीले यो यसले राम्रो पढी यो अब माथि जाने परि यो राम्रो हुने पर्यो भनेर कि मारेको छ कि त बलात्कार गरेर मारेको छ यो अपहरण शैलीमा लगेर जुन भनेको छ यो चाहिँ मलाई जहाँसम्म लाग्छ अपहरणमा लगे जस्तो लाग्दैन किनभने हातखुट्टा आँखा पट्टी बाँधेकोले मोबाइल निकालेर फोन गर्न सक्दैन भाइ बलात्कार गर्दा गर्दै त्यसले त्यसरी बोल भन्न लगाएको नि हुनसक्छ होइन यसलाई मजाले छानबिन गरियोस् भन्न चाहन्छु जस्तो अहिले चितवनमा यो घटनासँग सम्बन्धित भएर अहिले घटना उग्र रूपमा पनि लिइरहेको छ होइन यसमा चाहिँ के भन्न चाहन्छ अब अराजक समूहहरू पनि घुसपेट भएर चाहिँ होइन आन्दोलनलाई चाहिँ अलिक अराजक बनाउने यो घटनालाई बोल्नेहरू प्रयास पनि भइरहेको छ यसमा के भन्न चाहन्छ हो म चाहिँ के भन्छु हो यो पनि भाइले सही क्वेसन सोध्नु भयो जहाँ पनि म हेर्छु होइन अब एउटा चाहिँ होमा उयो गरिदिन्छ भने यो चाहिँ अब सत्य निस्किनै पर्यो है अब यसलाई चाहिँ कसरी चाहिँ फेरि मेटाइदिउँ अझ अर्को पोइन्ट निकाल्ने पनि मान्छे छन् होइन यसलाई पनि हामीले चाहिँ मजाले निहाल्नुपर्छ होइन कसले सत्य बोलिरहेको छ कुन त यो जहाँसम्म लाग्छ 2-4 जना मात्रै होइन यहाँ ठुलो जमत छ जस्तो लाग्छ भाइ चितवनमा चाहिँ यो अराजक फैलाउने होइन यस्तो दिन दाडे यस्तो दुनियाँ गर्ने यो त 8-9 दिनको केही छैन नि त भाइ 8-9 दिनसम्म हराउँदाखेरि पत्ता त लाग्नुपर्ने हो नि त साह्रै टाढा नि लगेको रहेन रहेछ होइन काहीँ त हुन्छ नि त हामीले कतै थाहा पायौँ भने पनि हामीले
यस्तो भयो भन्न सक्नुपर्छ क्या, त्यहाँनिर सत्य बोल्न सक्नुपर्छ। हामी जस्तो मान्छेहरूले जसले पनि अहिले हरेकका हातमा मोबाइल छन्, हरेकका हातमा फोन छन्, एउटा सञ्चारकर्मीलाई अथवा कसैलाई पनि त जानकारी गराउन सकिन्छ होइन, आफूले यस्तो भइरहेछ यहाँ यस्तो सुन्यो भनेर। तर प्रशासनले अलिकति चितवनको प्रशासनले भाइ मलाई धेरै हेरचेक्राइ गरे जस्तो लाग्छ क्या। त्यो सविता भण्डारीको काण्डै नै हेर्नुहोस् न, त्यो खुदै मारेकै छ अब, अनि अहिलेसम्म राम्रो अनुसन्धान भएको छैन। त्यो भान्जोलाई ल्याइएको छैन, हेर्नु त त्यो भान्जोलाई त डोरीले हातखुट्टा बाँधेर ल्याउनु पर्ने होइन त। त्यो भान्जोको फोटो निकालेर त्यो बहिनी न्याय माग्न हिँडिरहेकी छिन्, हेर्नु त। अनि यो प्रहरीले कति साह्रो लापरवाही गरिरहेको छ यस्तो केसहरूलाई। म हेर्दाखेरि कस्तो खुन उम्लेर आउँछ क्या भाइ यस्तो कुरा हेर्दाखेरि। साँच्चै म चाहिँ किन मलाई मेरो बाबुआमाले चाहिँ सही तरिकाले पढाएनन्। म पढेको थिएँ भने म यो देशलाई साँच्चै भनेको म यस्तो खुन उम्लिन्छ कि म केही गरौँ यहाँ अब एक्लैले के गर्ने होइन। अब हरेक कुरामा हुनु पर्यो, सक्षम हुनु पर्यो। अब त्यो पनि आफूसँग नभएर पनि आफूले गर्न सकिँदैन होला। तर यो देख्दाखेरि साह्रै लाचार लाग्छ। म नेपाल सरकारलाई पनि के बिन्ती गर्छु भने यस्तो दिनदाडै घटेकोलाई चाहिँ कहिले पनि सोच फोस्न नजाओस्, हरेक कुरालाई दबाएर नलगियोस्। देशको राष्ट्रपति विद्यादेवी भण्डारीलाई उहाँलाई पनि विनम्र अनुरोध गर्दछु यस्तो केसलाई विभिन्न तरिकाले छानबिन गर्नु पर्यो। अहिले हामीलाई त गर्व लागेको छ एउटा राष्ट्रपति महिला हुनुहुन्छ, छाती फुलाएर हाम्रो देशमा महिला हुनुहुन्छ भन्न पाएका छौँ। तर यसलाई छाती फुलाएर हामीले नि न्याय पायौँ भन्न पाऊँ, अरू त के भन्नु भाइ मैले। जस्तो यो घटनाहरू जस्तो आउँछन् घटनाहरू 2-4 दिन मान्छेहरू पनि भिडहरू जम्मा हुन्छ होइन, तर पीडितले वास्तविक पीडितले चाहिँ न्याय पाउनु भएको छैन। यस्तोमा चाहिँ अभियन्ताहरूले पनि भिड जता भयो अभियन्ताहरू पनि त्यतैतिर लाग्ने प्रवृत्ति पनि हामीले देखेका छौँ। हो नि भाइ, यो उक्लाबारीको उयसमा पनि एकछिन उचाल दिए होइन, उचाल दिने अनि त्यहाँबाट जता भिड छ अब त्यो के अरे हाम्रो यो थापा अस्ति यहाँ हुनुहुन्थ्यो नि एउटा समाजसेवी हो, म उसको नामै बिर्सेँ मैले के थापा हुनुहुन्छ नि, म बहिनीहरूसँग हिँड्नु पनि समाजसेवा हेमराज थापा होइन। उहाँहरू अब अस्ति त्यो भिडमा पनि उहाँ हो तपाईँको लागि हामी छौँ, हामी जसरी लड्छौँ भन्नुभयो। अनि त्यो भिड बन्द भयो नि, अब सुन्ने भयो नि, सक्यो। अब जहाँ पनि नाम कमाउन पुग्ने के जस्तो दिदी सामाजिक अभियन्ताहरू पनि चर्चा आफूलाई चर्चामा स्थापित गर्नका लागि होइन, जस्तो भिडको पक्षमा बोलिदिने होइन, तर तथ्य सत्य नबुझिकन बोलिदिने पनि प्रवृत्ति छ नि त। हो नि, छ नि, हो। साह्रै दुःख लाग्छ भाइ यो। म यो देख्दाखेरि होइन हामी किन नामको पछि यति साह्रो कुदिरहेका छौँ होइन। हाम्रो साँच्चै सुन्दर मन छ, आत्मा छ भने हामीलाई नाम चाहिँदैन क्या भाइ। साँच्चै भन्नु भने अब तपाईँहरूलाई अब मैले पनि मेरो तर्फबाट गरेको साँच्चै निहाल्नु भने 1 घन्टाको भिडियो निस्किन्छ होला भाइ। मैले पनि आफ्नो तरिकाले, तर पनि मैले कुनै दिन देखाइनँ। अब अरू साथीहरूले पठाएको सामाजिक काम त मैले देखाइदिनु पर्दो रहेछ होइन, भिडियो राखिदिनु पर्दो रहेछ। अब कतिलाई विश्वास नहुँदा, तर मैले आफै व्यक्तिगत गरेका सहयोगहरू म कहिले देखाउँदिनँ क्या भाइ। तर यो गाउँमा मेरो गएर सोध्नुहोस् होइन, म कति यहाँ लडिरहेको छु यसको लागि, कति हिँड्छु। कोही उहाँ मैले यसरी खाना पाइनँ, मेरो 3 जना परिवार छ भन्दै आउनुहुन्छ, आफूले सकेको गरिराखेको छु होइन। तर यो देखाउने कुरो पनि होइन रहेछ। अब अरूलाई देखाएर जता फैलिन्छ त्यतै कुद्ने, अब रो र झगडा गरेर दुनियाँ गरेर न्याय पाइने होइन, त्यसको भिडमा गएर क्यामेरा तिर्साएर मात्रै न्याय पाइने होइन होइन। सही तरिकाले पत्रकार भाइहरूलाई नि के बिन्ती गर्छु भने जहाँ अन्याय छ प्रहरी प्रशासनलाई दबाब दिउँ। 50वटा क्यामेरा लाने ठाउँमा 100 वटा 1000 वटा लगाउँ, त्यहाँ दबाब दिउँ, आगो लगाउँ न त्यहाँ गएर होइन। जहाँ बिरामीलाई लडिराखेको छ, तपाईँको छोरीलाई के भयो अरे, कसो भयो अरे, झन् पीडामाथि पीडा होइन। यस्तो चाहिँ हामीले नगरौँ। त्यो बहिनीलाई के कारणले पीडा भयो, खास मुख्य कारण चाहिँ कहाँ दबाब दिनुपर्ने हो, त्यो पनि हामीले त्यतातिर अलिकति ध्यान केन्द्रित गरौँ भन्छु है भाइ। म चाहिँ जस्तो चितवनमा एकपछि अर्को घटनाहरू भइरहेका छ होइन, सामाजिक सञ्जाल तथा हामी समाचारहरू पनि पढ्छौँ होइन। जस्तो यो घटना हुनुको मुख्य कारणहरू के जस्तो लाग्छ? अब समाजमा अहिले जस्तो चितवन मात्रै होइन क्या, देशभरिमा पनि यस्ता महिलाहरू पीडित हुनुभएको छ। न्यायको लागि मेन कुरो राजनीतिक, किनकि यहाँ तपाईँ एउटाले चट्टै बुढी काट्छ। अब यहाँ एउटा केस झन्डै त्यस्तै भयो क्या भाइ, पोहोर पराएर होइन। अब उसले कहाँ फोन गरो, आफ्नो राजनीतिकमा सोच लगायो, दुनियाँभरि गरो। अब हो त हेर्नु त राजनीतिक दबाब र पैसाको चलखेल। यहाँ पैसामा मान्छे बिकेपछि संसारमा यस्तै हुँदो रहेछ क्या भाइ। मेन कुरो यो राजनीतिक हो भाइ, अरू केही पनि होइन। जस्तो अहिले देशको राजनीतिक अस्थिरता र यो खिचातानीको कारण चाहिँ अहिले अपराधका घटना धेरै घट्यो। योभन्दा अगाडि थियो त भाइ, थिएन नि त। योभन्दा अगाडि त यति साह्रो त अपराध थिएन नि त। यो सब मेन कुरो जडै राजनीतिक हो। राजनीतिकले यति साह्रो नभइदिएको थियो। हेर्नु न, एउटा कहिले के चेन्ज भन्छन्, कहिले के चेन्ज भन्छन्, आफूमा हानाहान छ। मेन कुरो आफू कुर्सीमा हानाहान छ भाइ, अनि नेपाली जनता कसरी मर्दैनन् त हो भाइ।
हेर्नु त यहाँ लडाइँ कस्तो छ राजनीतिकमा, आफै लाजा मर्दो होइन, घरका गार्जेन हुनु उनीहरूले मिलाएर हामीलाई देशलाई राख्नुपर्ने हो नि त सम्झिँदा त। अनि यो हरेक कुरा राजनीतिक भाइ, अरू केहीले पनि होइन, केहीले पनि नसोच्नु राजनीतिक हो। कसको पावर, अब कुन पार्टीले चाहिँ झगडा गर, आज कुन पार्टीले मान्छे काटेर हिँड्नु होइन, त्यो पार्टी खोज्न थाल्छन् भाइ। अहिले हरेक ठाउँमा जानु पार्टी बिना मान्छे, अब यसो बसेर खाना पनि कुन पार्टीको, पार्टी मिलेन भने भातै खाना आउँदैन नि त भाइ। त्यस्तो भइसक्यो यो देशमा, सबै राजनीतिक भइसक्यो, राजनीतिकले भाइ यो, अरू केहीले पनि होइन। जस्तो अब यी अपराधका घटनाहरू यस्ता भइरहेका छन् होइन, यसलाई न्यूनीकरण गर्नका लागि चाहिँ राज्य पक्षबाट कस्तो भूमिका होस् भन्ने तपाईँको अपेक्षा छ? मेरो राज्य पक्षबाट भन्दा पनि यस्तो भाइ, म प्रथममा कुरो हामी समाजमै परिवर्तन गर्नु पर्यो। हामी समाजले त के सोच्नु पर्यो भने यो पार्टी हेर्नु भएन, मेन कुरो उहाँ पुर्याउनको लागि पहिला कुरो त हामी घरमा होइन, घरमा राम्रो हुनु पर्यो, अनि समाज राम्रो हुनु पर्यो, अनि देश राम्रो हुन्छ क्या भाइ। पहिल्यै अब यहाँ मेरो दिमागमा के भइरहेको छ, यहाँबाट मैले काठमाडौँ त कुद्न भ्याउँदिनँ नि त होइन। आफ्नो पहिला त आफ्नो समाजलाई परिवर्तन गराउनु पर्यो। समाजमा धनी हेर्नु भएन, राजनीतिकरण हुनु भएन। यस्तो जबसम्म राजनीतिको अन्त हुँदैन यसको यस्तै हुन्छ। तर यसलाई न्यूनीकरण गर्न हामी जस्तो मान्छे निष्पक्ष रूपमा कसैको सम्पत्ति राजनीतिक नहेर्ने, अन्यायमा जो परेको छ आवाज उठाउने, चाहे गाली गरौँ चाहे ढुङ्गामुढा होस्, त्यसमा मतलब नगरी निष्पक्ष रूपमा बोल्ने मान्छे 10-12 जना एउटा टोलमा खडा गरियो भने भाइ यो आफै हराएर जान्छ। हस् त लगभग हामी अन्त्यमा छौँ होइन, धेरै दर्शकले हेर्दै हुनुहुन्छ, अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ? अन्तमा म सबैजनालाई एउटा के बिन्ती गर्छु भने हामी जहाँ अन्याय जसलाई परेको छ हामीले आफ्नो पनि नहेरौँ, राजनीतिक पनि नहेरौँ, पैसा र पावर पनि नहेरौँ। र दोस्रो कुरो सामाजिक अभियानहरूलाई नि बिन्ती गर्छु, आफ्नो काम लगनशीलताले लाग्नुहोस् र आफ्नो नामको पछि नलाग्नुहोस्, कामको पछि लाग्नुहोस्। स्वतन्त्र तरिकाले समाजसेवी गर्नुहुन्छ भने तपाईँहरूलाई पनि हामी सबैले ताली बजाएर स्वागत गर्छौँ होइन। तर निष्पक्ष रूपमा बोलिदिनुहोस्, तर जहाँ आफूलाई अब चाहिँ यसलाई हेप्न सक्छु भनेर त्यहाँ नहेर्नुहोस्। जस्तो तपाईँले अहिले सामाजिक अभियन्ताहरूको कुरा गरिराख्नु भयो नि, अहिले सामाजिक अभियन्ताहरू चाहिँ एउटा कमाइ खाने भाँडोको रूपमा चाहिँ सामाजिक अभियन्ताहरूले प्रयोग गरेको पनि धेरै पाइएको छ। विलासी कारहरू चढ्ने होइन, जो कुनै हैसियत नभएका मानिसहरू पनि अहिले सामाजिक अभियन्ता भनेर चाहिँ उनीहरूको चिल्ला कारमा चढ्ने, जनतालाई नै थर्काउने, मलाई थिमिनुहोस् भन्ने जस्ता हरकतहरू तपाईँहरू देखिन्छ नि, यो विषय के भन्नुहुन्छ? हजुर हो, यो म के भन्छु भने विश्वास गरेर कसैले पनि सही तरिकाले पैसा पठाएको छ भने होइन, त्यो अब 1-2 पल्ट त्यो मान्छेले बैमानी गर्छ भने त्यसलाई पैसै नपठाउँ। हामी यस्तो क्या भाइ, यो विदेशबाट पैसा पठाउने, डोनेसन गरिदिने पनि अन्धा हुन्छन् किन जस्तो लाग्छ क्या। सही तरिकाले सोझो मान्छेलाई पैसै आउँदैन, पैसै पठाउँदैनन्, जो चलखेल गर्न सक्छ, जसले फेरि यस्तो हुँदो रहेछ हौ भाइ, विदेशबाट पैसा मैले नि गरेको क्या भाइ, विदेशबाट मैले नि 12-13 लाख रुपियाँ डोनेसन गरेँ होइन। हामी सबैजनाले रविन्द्र मिश्रलाई हामीले 52-53 लाख उठाएर दियौँ इजरायलमा होइन, हामीले पनि हाम्रो तरिकाले गऱ्यौँ। तर मैले के सोच्छु भने यो तपाईँ भोलि नेपाल आउनुहुन्छ भने म तपाईँलाई स्योर जागिर लगाइदिन्छु, त्यस्तो तरिकाले पनि मान्छेले डोनेसन पठाउँछन् क्या, त्यस्तो तरिकाको यताबाट नि जान्छ भाइ। अब हामी लालची नहुने त, तेरो जागिर नि चाहिएन, केही चाहिएन, हामीलाई सही तरिकाको मान्छे चाहियो भनेर सही तरिकाले गइन्छ भने अरू चाहिँ के हेर्छन् त, यहाँ 1-2 जना समाजसेवीहरूको सपोर्ट गर्दाखेरि उनीहरूलाई जागिर पाइन्छ, भोलि उनीहरूको कारमा कुद्न पाए, भोलि उनीहरूको पनि अनुहार देखाउन पाए क्यामेरामा, हो त्यो भएर हो भाइ। यो सबै समाजमा नि त्यही यसो हेर्नु, विकृति त्यसैमा फैलिएको छ, स्वार्थ, सबै कुरो मेन कुरो स्वार्थले हो। अनि उनीहरू कार चढे, दुनियाँ चढे, उता बिचरा गरिब मान्छे चाहिँ जागिर लगाइदिन्छ भनेर तर्पिरहेको छ, नेपालमा पुग्ने बित्तिकै जागिर पाउँछु होला भन्ने आशमा पनि छ, अनि त्यसरी नै धुतेको छ भाइ। यस्तै जस्तो सामाजिक अभियान चाहिँ अहिले आफूलाई कानुन भन्दा नि ठुलो सर्वस्वै आफै जस्तो गरेको कुरा पनि आइरहेको छ नि त होइन। अहिले जस्तो समाचारहरूमा पनि यो सामाजिक अभियान चाहिँ अराजक बने भन्ने कुराहरू आइरहेको छ, यसमा तपाईँलाई चाहिँ के लाग्छ? अब तपाईँ पनि एउटा निस्वार्थ रूपमा हामीले देखेको चाहिँ अहिले पूर्वमा बसेर जुन सामाजिक सेवा आफ्नै लगानीमा गरिराख्नु भएको छ, अरूले चाहिँ अरूको लगानीमा पनि आफूले नै लगानी गरे जस्तो गर्दा होइन, यसले यति यहाँ पुर्यायो भन्ने कुराहरू आइरहेको हुन्छ नि त। के भन्नुहुन्छ अब निस्वार्थ रूपमा लाग्ने मान्छेहरूलाई चाहिँ अन्य अभियन्ताहरूले यसरी गलत कार्य गर्दाखेरि चाहिँ तपाईँहरूलाई पनि त असर पर्छ, सबैलाई एउटै डोकोमा राखेर हेर्ने प्रविधि देखिन्छ, यसमा तपाईँलाई के लाग्छ? यसमा के लाग्छ हो भाइ, मलाई दुःख लाग्छ यो देख्दाखेरि, नराम्रो लाग्छ, किनकि समाजमा जति पनि गरिरहेको छ, कतिजनाले त धेरैजनाले राम्रो काम गर्नुभएको छ होइन। तर यो हेर्दाखेरि कसैले पनि कसैप्रति फाइदा लुट्छ भने त्यो सामाजिक काम भनिँदैन भाइ। कसैले पनि स्वार्थमा म चाहिँ 2-4 जना क्यामेरा हप्काउँदाखेरि 2-4 नेता चिन्दैखेरि पनि
म त यसै हेर्छु कि भाइ राजनीतिकबाट पनि सामाजिक काम नेतालाई चिन्यो अनि यो नेता मैले चिनेको छु तेरो कागजपत्र पनि अनेक बनाउने रहेछन् अहिले त हेर्नु त नक्कली कागजपत्र बेदर्तादेखि सबै नक्कली बनाउने अनि यो सबै चलखेलै यो झुटो चलखेल भयो समाजमा काम गर्ने तर निस्वार्थ भावनाले काम गर्ने घमण्ड तरिकाले नगर्ने होइन आफूले जति गरेको छ जति सकिन्छ सानो एउटालाई आवश्यकता जे पनि किनेर पनि त्यो पनि सामाजिक काम हो मैले भाइ निस्वार्थ भावनाले म जन्मेर यत्रो भए मैले नि आफ्नो काम गरिराखेको छु होला होइन मैले नसकिने गरिरहेको छु होला तर पनि कहिले कसैबाट स्वार्थ हेरिन र म पिसी परेको जस्तो लाग्छ क्या भाइ म न कसैलाई ल्याऊ क्यामेरा म आज यता दान गर्न आँटे नि भन्दिनँ मैले आफूले सकेको गर्छु मलाई सक्दाखेरि क्यामेरा नि चाहिँदैन मतलब पनि चाहिँदैन यस्तो अन्याय अत्याचार गर्दा चाहिँ बोल्न मन लागेको मात्रै हो नभए मलाई कसैप्रति गर्दाखेरि मलाई केही चाहिँदैन मलाई निस्वार्थ आजसम्म साँच्चै भनेको अनु केसीले चाहिँ मेरो यति पैसा खाइ होइन मलाई यसरी ढाँटी यसरी सामाजिक काम गर्न दिएको पैसा यसो गरी मैले बरु 1000 दिएको ठाउँमा आफूले 500 थपेर गरेँ होला कि भाइ तर अर्काको मैले 1 रुपैयाँ खाइन र भोलि पनि खादिनँ म यो संस्कारमा नि हुर्केको होइन र मलाई नाम चाहिएन काम चाहियो होइन म त्यस्तो मान्छे हो मलाई नाम प्रदर्शन गरेर आफू वरिष्ठ बन्नु नि छैन एक दिन मरेर जाने जिन्दगी भाइ सत्य गर्ने हो र सत्य गर्ने मान्छेको चाहिँ फेरि उयो नै हुँदैन रहेछ क्या भाइ अगाडि नै आउन सकिँदैन रहेछ नआइयोस् न त गाउँ समाजमा राम्रै छ गाउँ समाजले राम्रो तरिकाले चिन्छन् होइन यति नै आफ्नो समाजमा राम्रो तरिकाले चिन्यो सक्यो भाइ हस् त दिदी धेरै धेरै धन्यवाद तपाईले महत्त्वपूर्ण समय दिनुभयो र निस्वार्थ रूपमा एउटा सामाजिक सेवाको काम गरिराख्नु भएको छ र आगामी दिनमा पनि तपाईँको यो कार्य निरन्तर रहोस् भन्ने हामी कामना पनि गर्न चाहन्छौँ दिदीलाई धेरै धेरै धन्यवाद भाइ